पेट्रोल डिजलको चर्को भाउ र फ्युलको सर्टेजले गर्दा अहिलेको समयमा इलेक्ट्रिक भेहिकल्स आर द बेस्ट अप्सन. धेरैजनाले इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइक, इलेक्ट्रिक गाडीहरू महँगो भएको कुरा भन्नुहुन्छ, तर लङ टर्मसम्म हेर्दा यी साधनहरू कम्पेरिटिभली सस्तो पर्न जान्छन्, किनकि पेट्रोल अहिले 155 छ, अब केही समयमा 200 नपुग्ला भन्न सकिँदैन. तर बिजुली गाडी चलाउँदै गए पछाडि बिजुलीको डिमान्ड बढ्छ र त्यही अनुसारको सप्लाई नै बढाउनु पर्यो, र बिजुली चाहिँ अहिलेको यो पेट्रोल बढे जसरी चाहिँ बढ्दैन, र जबसम्म कुलमान सर जस्ता व्यक्ति पावरमा हुनुहुन्छ तबसम्म बिजुलीको प्रब्लम चाहिँ सायद हुँदैन होला. आजको यस भिडियोमा हामी नेपालमा पाइने 4 लाखभन्दा कम र 3 लाखको वरिपरिका इलेक्ट्रिक स्कुटर हेर्नेछौँ, र मैले 10 कम्पनीका स्कुटरहरू राखेको छु ऱ्यान्डम्ली, कुनै पनि नम्बर 1 होइन, कुनै पनि नम्बर 10 होइन. भिडियो हेरेर सकिसके पछाडि यदि कुनै स्कुटर मन परिहाल्यो भने तपाईँ आफै गएर पहिला टेस्ट राइड गर्नुहोला, किनकि यहाँ लिस्ट गरिएका स्कुटरहरू सबै मैले चलाएर हेरेको चाहिँ छैन, त्यही कारण तपाईँ आफै चाहिँ एकचोटि जानुहोला. मैले भन्ने प्राइसमा थोरैकै तलमाथि चाहिँ हुनसक्छ, र सबै स्कुटर चाहिँ लिथियम आयन ब्याट्री प्रयोग गर्ने मात्र चुज गरेको छु. अब चाहिँ ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ. नम्बर 10 छ सेगवे E100 र सेगवे E125. सेगवे E100 1800 वाटको ब्रसलेस इलेक्ट्रिक मोटरको साथमा आउने स्कुटर हो, जसले मिनिमम 60 किलोमिटरदेखि म्याक्सिमम 100 किलोमिटरको रेन्ज दिन सक्छ, र यसलाई फुल्ली चार्ज गर्न 7-8 घन्टा लाग्छ, र यसलाई नेपालमा 2,90,000 रुपियाँ पर्न जान्छ. र यसै कम्पनीको अर्को स्कुटर छ सेगवे E125, जसमा 2400 वाटको ब्रसलेस इलेक्ट्रिक मोटर हुन्छ, र यसले मिनिमम 60 किलोमिटरदेखि म्याक्सिमम 120 किलोमिटरको रेन्ज दिन्छ, र यसलाई 3,90,000 रुपियाँ पर्छ. र यी दुइटाको कम्पेरिजनमा मलाई E100 चाहिँ ठिक लाग्यो, किनकि दुइटाको प्राइस चाहिँ 1,00,000 फरक छ, र हामीलाई चाहिने मेन भनेको रेन्ज हो, रेन्ज चाहिँ लगभग सिमिलर नै छ, त्यही कारण म चाहिँ E100 बढी प्रिफर गर्छु. त्यसै गरी 9 नम्बरमा छ लुयान S30. यो स्कुटर 1500 वाटको लिक्विड कुल्ड हब मोटरले पावर भएको हुन्छ. कम्पनीले क्लेम गरे अनुसार 60-80 किलोमिटर पर आवरको स्पिडमा कुद्दा 100 किलोमिटरसम्मको रेन्ज दिन सक्छ यसले. प्लस यसमा रेडियल एन्टी पङ्चर टायर हुन्छ, र यसलाई 2,54,700 रुपियाँ पर्दछ. त्यसै गरी 8 नम्बरमा रहेका स्कुटरहरू छन् ओकिनावा आइप्रेज प्लस र ओकिनावा प्रेज प्रो. आइप्रेज प्लस 1000 वाटको इलेक्ट्रिक मोटरले पावर हुने स्कुटर हो, जसले 70 किलोमिटर पर आवरको टप स्पिड दिन्छ, र रेन्जको कुरा गर्दा 160 किलोमिटरसम्मको रेन्ज दिने चाहिँ कम्पनीले बताएको छ, विच इज ह्युज. र यसलाई चार्ज गर्न 3-4 घन्टा लाग्छ, र प्राइस पनि त्यही अनुसारको रहेको छ, यसलाई 3,40,000 रुपियाँ पर्दछ. ओकिनावा प्रेज प्रोमा पनि 1000 वाटकै इलेक्ट्रिक मोटर प्रयोग भएको हुन्छ, जसले 70 किलोमिटर पर आवरकै टप स्पिड दिन्छ, र चार्जिङ टाइम 2-3 घन्टाको रहेको छ, र रेन्ज भने यसले 110 किलोमिटरको दिन्छ, र यसलाई 2,60,000 रुपियाँ पर्दछ. र प्राइस कम्पेरिजन गर्ने हो भने ओकिनावा आइप्रेज प्लस भन्दा ओकिनावा प्रेज प्रो नै मलाई ठिक लाग्यो, किनकि 2-3 घन्टामा पनि चार्ज हुने, अनि 2,60,000 यानि कि 80,000 कममा लगभग सेम स्पेसिफिकेसन भएको स्कुटर तपाईँले पाउन सक्नुहुनेछ. त्यसै गरी 7 नम्बरमा रहेको अर्को इलेक्ट्रिक स्कुटर छ कोमाकी यासी र कोमाकी भेनिस. कोमाकी यासी चाहिँ 3000 वाटको मोटरले पावर भएको स्कुटर हो, जसले 70 किलोमिटर पर आवरको टप स्पिड दिन्छ. ब्याट्रीमा 2 वर्ष, मोटरमा 1 वर्षको वारेन्टी नै दिन्छ कोमाकीले, र यसले 120 किलोमिटरको रेन्ज दिन्छ भनेर कम्पनीले दावी गरेको छ. तर एउटा कुरा ख्याल गर्नुहोला, यो भनेको बेस्ट पर्फर्मेन्समा 120 किलोमिटर हुन्छ. अब बाटोको अकोर्डिङ हरेक इलेक्ट्रिक स्कुटरले रेन्ज चाहिँ फरक फरक दिन्छ, फिक्स भन्ने कुरै हुँदैन. र यो स्कुटरलाई 4-5 घन्टामा फुल चार्ज गर्न सकिन्छ, र यसलाई 2,95,000 रुपियाँ पर्दछ. र कोमाकी भेनिस चाहिँ अलि राम्रो लुक्सको साथमा आउने स्कुटर हो. पछाडि बक्सवाला स्टोरेज स्पेस नै फिट हुन्छ. 3000 वाटको मोटर भएको यो स्कुटरले 120 किलोमिटरको रेन्ज दिन्छ, र फुल चार्ज गर्न यसलाई लगभग 4-5 घन्टा लाग्छ, र यसलाई 3,10,000 रुपियाँ पर्दछ. त्यसै गरी 6 नम्बरमा रहेको अर्को स्कुटर छ यादिया G5. 1200 GTR 3.0 इलेक्ट्रोमोटरले पावर हुने यो स्कुटरले 60 किलोमिटर पर आवरको टप स्पिड दिन्छ, र 60 किलोमिटरकै रेन्ज दिन्छ, जुन अरू स्कुटरको कम्पेरिजनमा अलिक कम लाग्यो मलाई. चार्ज टाइम 6 घन्टाको छ, र यसलाई 3,30,000 पर्दछ. यो स्कुटर चाहिँ अरू स्कुटरको कम्पेरिजनमा प्राइसमा अलिक बढी, तर स्पेसिफिकेसन चाहिँ अलिक कम भएको जस्तो लाग्यो. त्यसै गरी 5 नम्बरमा रहेको स्कुटर छ टेरा अक्युटो. यो स्कुटर चाहिँ 3000 वाटको मिडल ड्राइभ ब्रसलेस इलेक्ट्रिक मोटरको साथमा आउँछ, जुन 45 किलोमिटर पर आवरको स्पिडमा कुद्दा 70-75 किलोमिटरको रेन्ज दिन्छ एक सिङ्गल चार्जमा,
र यसको म्याक्सिमम स्पिड चाहिँ 75 किलोमिटर पर आवरको रहेको छ 150 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स छ र 2 लाखको अराउन्डमा चाहिँ यो स्कुटर नेपालमा पाइन्छ र 2 लाखमै यतिको स्कुटर पाउनु इज नट ब्याड फोर्थ नम्बरमा रहेको स्कुटर छ प्योर इभी ई प्लुटो 7G यो स्कुटर चाहिँ 1500 वाटको ब्रसलेस इलेक्ट्रिक मोटरको साथमा आउँछ जसले 120 किलोमिटरको रेन्ज दिन्छ र 60 किलोमिटरको यसको टप स्पिड रहेको छ यसलाई फुल्ली चार्ज गर्न 4-6 घन्टा लाग्छ र 2,75,000 अराउन्डमा यो स्कुटर पाइन्छ त्यसै गरी थर्ड नम्बरमा रहेको स्कुटर छ दुहान युरानस यो स्कुटर दुईवटा काइन्डमा अभाइलेबल छ सिङ्गल ब्याट्री सिस्टम र डुअल ब्याट्री सिस्टममा सिङ्गल ब्याट्री सिस्टम 1500 वाटको बस मोटरको साथमा आउँछ र डुअल चाहिँ 3000 वाट भएकोमा आउँछ सिङ्गलवालाको टप स्पिड 45 किलोमिटर पर आवरको छ भने डुअलको चाहिँ 70 किलोमिटर पर आवरको छ सिङ्गलको रेन्ज चाहिँ 50 किलोमिटरको छ जुन एकदमै थोरै हो र डुअलवालाको रेन्ज चाहिँ 90 किलोमिटरको छ र दुइटैलाई चार्ज गर्न 4-5 घन्टा लाग्छ र मेरो सजेसन सिङ्गलवाला चाहिँ सकेसम्म नकिन्नु होला डुअलवाला चाहिँ ठिकै छ र यसलाई 3,21,900 रुपियाँ पर्दछ अनि छ न्यूको स्कुटरहरू न्यूको चाहिँ टन्नै स्कुटरहरू अभाइलेबल छ र अरू चाहिँ म भन्दिनँ तर आई वुड रेकमेन्ड गोबा G3 र गोबा G5 G3मा 2700 वाटको मोटर क्यापेसिटी छ र म्याक्सिमम 90 किलोमिटरको रेन्ज दिन्छ यसको टप स्पिड 65 किलोमिटर पर आवरको छ र फुल्ली चार्ज गर्न यसलाई 6-7 घन्टा लाग्छ जुन चाहिँ अलिकति चाहिँ बढी हो G5मा चाहिँ 3000 वाटको मोटर क्यापेसिटी छ र यसले म्याक्सिमम 100 किलोमिटरको रेन्ज दिन सक्छ वेयर इट्स टप स्पिड इज 85 किलोमिटर पर आवर र यसलाई फुल्ली चार्ज गर्न 6.5 घन्टाको समय लाग्छ र G3लाई नेपालमा 2,55,000 रुपियाँ पर्छ भने G5लाई चाहिँ 3,25,000 रुपियाँ पर्न जान्छ यो स्कुटरको चार्जिङ टाइम 4.5 घन्टा जतिको भइदियो भए एकदमै राम्रो हुन्थ्यो र वान नम्बरमा छ एलभी नेङ एलएक्स O5 र एलभी नेङ एलएक्स O8 यी दुइटै स्कुटरमा 3000 वाटको मोटर क्यापेसिटी भएको देख्न पाइन्छ र बोथ अफ देम सपोर्ट्स डुअल ब्याट्री दुइटैमा 2 ब्याट्री राख्न मिल्छ र दुइटैको रेन्ज 75 किलोमिटरको छ र चार्जिङ टाइम पनि 6 घन्टाकै रहेको छ दुइटैलाई र दुइटैको टप स्पिड 45 किलोमिटर पर आवरकै रहेको छ जुन चाहिँ निकै कम हो र दुइटै स्कुटरलाई 2,95,000 रुपियाँ पर्न जान्छ नाम मात्र फरक छ स्कुटरको लगभग धेरै कुराहरू सेम नै छ हस् त लिस्टमा भएका स्कुटरहरू यति नै थिए अब मैले भन्न पर्ने कुराहरू भनिसकेँ र लिस्टेड स्कुटर्समध्ये कुनै पनि स्कुटर तपाईँलाई मन पऱ्यो भने कृपया एकचोटि आफै गएर चाहिँ टेस्ट राइड गर्नुहोला कतिको सजिलो छ कतिको गाह्रो छ अनि पिकअप पावर कतिको छ रेन्ज कतिको छ सबै आफैले चाहिँ एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुहोला यदि भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र हेर्दै गर्नुहोला हामी सबैको हाम्रो मोटर्स